मलाई सबैको नाम भन्ने इच्छा छ, फेरि नामै आउँदैन मलाई। हाम्रो कार्यक्रम प्रस्तुता हाम्रो साहसज्यू र यो कार्यक्रमलाई सफल बनाउन हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई सन्ध्याकालीन नमस्कार। नमस्कार हजुर। आमा पनि पाल्नु भएको छ, नमस्कार। यो कार्यक्रम धेरै बेलले जान मन लागिरहेछ। उता यो हरियो कुर्ता सुरुवाल नलाएको बहिनीको त आठचोटि उहाँको बोयफ्रेन्डले मिस कल गरिसक्नु, उहाँलाई कल ब्याक गर्न हतार भइरहेछ। एकछिन यो कार्यक्रमलाई रोक्दा कस्तो होला हजुर? अहिले कति बज्यो? यो साँझको बेलामै हजुरहरूलाई गुड नाइट भन्ने अवस्था आयो। फेरि निदाइनँ भने मलाई सन्चो हुँदैन क्या है हजुर? म दुई मिनट भए पनि निदाउन चाहन्छु। हस् त, 5:30 बज्यो नै हजुरहरू सबैलाई गुड नाइट है त हजुर। ल प्रभु, म निदाउनु भनेको तपाईँ निदाउनु हो, तपाईँ निदाउनु भनेको म निदाउनु हो, तपाईँ र म निदाउनु भनेको सिङ्गो कोटेश्वर निदाउनु हो, सिङ्गो नेपाल निदाउनु हो। त्यसैले हामी निदाउने होइन, उठ्न चाहन्छौँ, छुट्न चाहन्छौँ र भन्न चाहन्छौँ, न्यायको कटघरामा जब सत्य अन्यायको दास बन्छ, मान्छेहरूको भिडमा जब मान्छे नै जिउँदो लास बन्छ, देवताहरू बस्ने मन्दिर मस्जिद चर्च अनि गुम्बाहरूमा राक्षसहरूको बास हुन्छ, तब तब फाटेका मनहरू जोड्न, छुटेका हातहरू मिलाउन युगको छातीमा शान्तिको मसाल बोकी जन्मनी छ अनि लम्कनी छ जागरण संसार नेपाल। शहीदको रगत लाउरेको निशानी, पक्कै यो मान्छेलाई लाउरे फिल्ममा देखेको होला, लाउरे फिल्ममा देखेको तुलसी घिमिरे हो यो भन्ने लागिरह होला कसैलाई। कसैले चाहिँ यो 7-8 वर्ष अगाडि इराकमा फाँसिदिएको सद्दाम हुसेन कहाँ आयो भने जस्तो पनि लागिरह होला। म आफ्नो परिचय दिन चाहन्छु हजुर। एकछिन हजुरहरूलाई कष्ट दिएँ हजुरहरूले, मैले 1-2-3 भन्दाखेरि हजुरहरूले एकदमै आवेशमा एकदम रिसमा कोले तु भनिदिनु होला है हजुर, प्लिज। मैले हजुरहरूलाई यति दुःख दिएँ। 1-2-3 सबैतिरबाट आएन नि हजुर, हुन त हजुरहरूलाई भोक लागिरहेछ, प्यास लागिरहेछ, र पनि मैले दुःख दिइरहेछु, म क्षमा चाहन्छु एकपटक है हजुर। है बहिनी, बहिनी त ट्वाल्लो परेर हेरनु भएको छ, ठिक छ, हेर्नुपर्छ, ए आँखा बनेकै हेर्नको लागि हो होइन हजुर। ल 1-2-3 रिश्तेमै हम थर्मोसके बाप लगते, सुन्तली के ससुर लगते हैं, मुला सागर चमसुरी का समझे लगते हैं, नाम है दारीवा। अब मैले मेरो नाम दारीवा त भने, अहिले एकजना बहिनीले भन्नुहुन्छ तपाईँ दारीवा होइन भन्नुहुन्छ, अब म दारीवा नभए को त म भने त, यु आर लुकिङ अ सेक्सी बॉय। माय गॉड, मलाई त कुन बेला घर पुगेर ऐना हेरौँ भइसक्यो यार, म कुनै एङ्गलबाट सेक्सी बॉय देखिने होला हेर्नु। अघि एकजना बाले सोध्नुभयो तपाईँ दारीवा होइन भनेर, अब दारी पाले मान्छे बा नभएर आमा हुन्छ होइन, तपाईँ दारी पाल्नुहुन्छ दारी चिलाउँदैन भनेर सोध्नुभयो, दारी चिलाए के हो, कोनी दिने आफ्नै दारी हो, दारीमा चुम्रा पर्दैन भनेर पनि सोध्नुभयो। ए बाबा, दारीमा बाघ भालु अजिङ्गर होइन हजुर, यस्तो पर्ने भए अब यो दारी कसरी पाल्नु, बाघ भालु अजिङ्गर पर्छ, दारीमा पर्ने नै चुम्रा हो, म त बिहान उठ्ने बित्तिकै थाल अगाडि राख्छु, काहीँ मजाले दारी दारी धार्छु अनि के अरे जुम्रा धार्छु थालमा, अब त्यो जुम्रा धारिसकेपछि त्यो जुम्राको सुप खाए पनि भयो, त्यसलाई चाहिँ बोइल गरेर सुप खाए पनि भयो, फ्राई गरेर खाए पनि भयो। मेरो सम्झे मुला सागलाई यो जुम्रा फ्राई असाध्य मनपर्छ, म हप्ताको 2-3 चोटि त्यो जुम्रा धारेर फ्राई गरेर टिफिन बक्समा हालेर उहाँलाई पठाइदिन्छु। हजुरहरू पनि आफ्नो सम्झिको र आफ्नो सम्बन्ध प्रगाढ बनाउन चाहनुहुन्छ भने दारी पाल्नुहोस्, जुम्रा पाल्नुहोस्, जुम्रा थालमा धार्नुहोस् र फ्राई गरेर सम्झिजीलाई पठाइदिनुहोस् हो कि हजुर। अनि मेरो दारी त हजुर दारी होइन हजुर, चार कोसी धारी हो, एकचोटि मलेसियन एयरलाइन्स हराउँदाखेरि कोही भेट्थेन, गोताखोरहरूले मेरो दारीमा समेत खोजे, पक्कै पनि यसको दारीमा छ भनेर, तर भेट्थेन। मैले यही भने
सबै सिंह खाप हुँदैन, जतिसुकै जाडो भए पनि मङ्सिर माघ हुँदैन, बिरालोले जतिसुकै गर्दै पनि बाघ हुँदैन। मैले यही भनिदिएको थिएँ, यता लाग्नु भएको थियो तातो पानी नै पुग्नु है क्या, यस्तो छ। घरलाई पाली चाहिन्छ, खेतलाई आली चाहिन्छ, ससुरालीमा ऊ त्यो बहिनी जस्तो साली चाहिन्छ। यो दारी नबुझ्नुको लागि दारी हो, यता कहाँ बहिनी बहिनी, उहाँ बहिनीको लागि यो सुन्दर फुलबारी हो। यो चुङ्गा नबुझ्नुको लागि चुङ्गा हो, यता यता यो रातो कुर्दा सुरुवाल लगाएको बहिनीको लागि यो सयपत्री फुलको थुङ्गा।